अपहरणमा परेका राइडर अफलाइन राइडरमा थिए भन्दै पठाउ कम्पनीले भन्यो। लुम्बिनीमा कोरोना संक्रमण दर 60% माथि। आफ्नो बचाउ गर्दै भौतिक पूर्वाधार मन्त्री रेणु यादवको वक्तव्य, यसलाई सामान्य रूपमा लिनुस्। दक्षिण अफ्रिकाबाट विमानको पाङ्ग्रामा लुकेर नेदरल्यान्डसम्म पुगेका व्यक्ति जीवितै फेला। मावि तहको 1550 रिक्त शिक्षक पदमा 36,500 भन्दा बढीको आवेदन। इन्जिनियरको स्नातक तहमा भर्ना खुल्यो। फरक क्षमता भएका व्यक्तिहरूलाई सार्वजनिक गाडीमा चढ्ने र ओह्राल्ने ठाउँ तोकियो। 13 प्रहरी सम्पर्कविहीन र 7 दिनभित्र सम्पर्कमा आउन आग्रह। माओवादी केन्द्रका नेता वर्षमान पुन चीनबाट चार्टर विमानबाट स्वदेश फर्किँदै संविधानको छिद्र खोजेर स्थानीय तहको चुनाव सार्ने प्रयास नहोस् भन्दै खिमलाल देवकोटाले भने। शहीद सप्ताह सुरु पहिलो दिन शुक्रराज शास्त्रीको सम्झना। महामारीका कारण घट्न थाले हवाई यात्रु उडान कटौती। सवारीका सहचालकले नै लगाउँदैनन् मास्क। कोरोना फैलिने सम्भावना बढ्यो। भिजिट भिसामा जान वार्षिक 6 लाख आम्दानी र खातामा 3 लाख अनिवार्य। राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु। त्रिवीको पढाइ भोलिदेखि अनलाइनबाटै हुने। मैत्रीपूर्ण खेल खेल्न मरिसको राष्ट्रिय फुटबल टोली आज नेपाल आउँदै। मुख्यमन्त्रीलाई एमालेको पत्र। विकास बजेट काटेर सरकार उल्टोतिर हिँड्यो। रेणु यादवले राजीनामा नदिने भनिन्। फेरि गौर नरसंहार दोहोऱ्याउन भनेको थिएन। नोबेल र काठमाडौँमा मेडिकल कलेजको सम्बन्धन खारेज गर्न माग। सरकार निर्देशन दिन्छ, मेडिकल कलेजलाई मतलब छैन। हास्य कलाकार मनोज गजुरेलमाथि ठगी प्रयास। ओमिक्रोन पछि नै कोरोना महामारी अन्त्य हुनेछ भन्दै डब्ल्युएचओले भन्यो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रेन्यु पनि सदाको चाहिँ तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। रेणु यादवले राजीनामा नदिने र फेरि गौर नरसंहार दोहोऱ्याउँछु भनेको थिइन भन्ने प्रसंगबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले आफूलाई कसैले लक्षित गरेर हिंसा मचाउँछ नभनेको प्रष्टीकरण दिएकी छिन्। आफूले कसैलाई लक्षित गरेर हिंसा मचाउने, फेरि अर्को गौर हत्याकाण्ड गराउने भनेर नबोलेको कुरालाई लिएर भ्रम पर्न गएको भन्दै यादवले दुःख जनाएकी छिन्। मन्त्री यादवले सोमबार प्रेस विज्ञप्ति निकालेर आफ्नो उक्त भनाइलाई सामान्य मानिदिन पनि अपिल गरेकी छिन्। उनले गल्ती स्वीकार गरेर पद छोड्नुको साटो बचाउमा वक्तव्य निकालेकी छन्। हिंसात्मक गतिविधिलाई बढावा दिने गरी बोलेकी यादवलाई हटाउन प्रधानमन्त्री शेरबहादुर देउवामाथि दबाव बढिरहेका बेलामा उनी आफै ढाकछोपमा उत्रेकी छन्। बलिदान दिवसका अवसरमा जनता समाजवादीको भातृ संगठनले गौरमा गरेको श्रद्धाञ्जली सभाका सम्बोधनका क्रममा उनले कसैलाई लक्षित गरेर आपत्तिजनक अभिव्यक्ति नदिएको जिकिर गरेकी छन्। त्यसै गौरवको सभामा मैले दिएको अभिव्यक्ति कसैप्रति लक्षित, कुनै पूर्वाग्रह वा दुराशयपूर्ण मानसिकताबाट आएको थिएन। यादवले भनेकी छन्, मैले आपसी मुठभेड नगर्न वा हुन नदिन कुनै पनि हिंसात्मक गतिविधि हुनबाट जोगाउन दिएको अभिव्यक्तिलाई पूर्वाग्रह रूपमा आफ्नो तरिकाले अपव्याख्या गरियो। यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ भन्दै उनले बताएकी छिन्। उनले आफ्नो मन्तव्यले केही भ्रम फैलिन आएको बुझेको दुःख समेत व्यक्त गरेकी छिन्। गौरमा गत माघ 5 गते आयोजित भातृ संगठनको कार्यक्रममा उनले तराई मधेसमा पछिल्लो समय आन्दोलन चर्काइरहेका डाक्टर सिक्की राउतको नाम नै उच्चारण गर्दै गौर राइस मिलमा 28 जनाको ज्यान जाने गरी भएको घटना दोहोऱ्याउने चेतावनी दिएकी थिइन्। 2063 चैतमा राइस मिलमा परिसरमा उपेन्द्र यादव र रेणु यादव संलग्न तत्कालीन मधेसी जनाधिकार फोरमले माओवादीका कार्यकर्ता सहित 28 जनाको बर्बरतापूर्वक हत्या गरेका थिए। विशेष गरी रेणु यादवले राजीनामा नदिने बताएकी छन् भने फेरि गौर नरसंहार दोहोऱ्याउँछु भनेको थिइन भन्दै उनले प्रष्टीकरण दिएकी छिन्। दर्शकवृन्द वरिष्ठ हास्य कलाकार मनोज गजुरेलमाथि अन्तर्राष्ट्रिय ठग गिरोहबाट ठगीको प्रयास भएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा आफूमाथि ठग्ने प्रयास भएको जानकारी दिएका छन्। कलाकार गजुरेलले कल आएको नम्बर सहितको मोबाइल स्क्रिनशट सार्वजनिक गर्दै ठगी गर्ने गृहहरूको संवाद समेत सार्वजनिक गरेका छन्। गजुरेलका अनुसार ठगी गृहले फोन गरेर म कौन बनेका करोडपति मार्केटिङ अफिसर राहुल भनेको र उनीहरूसँग कुराकानी अघि बढाउँदा तपाईको नम्बर भाग्यशाली नम्बरमा 1 लाख परेको छ र उक्त पैसा निकाल्नु अघि तपाईले पैसा पठाउनु पर्ने भनेको छ भन्दै उल्लेख गरेका छन्। सो पैसा पठाउनका लागि एनआईसी एसिया, ग्लोबल आइएमई, प्रभु बैंक, इन्टरनेट बैंकिङ इत्यादि प्रयोग गर्न सक्नुहुनेछ भनी बताउँदै यदि नभए खाता खोल्न या खाता नम्बर दिलाउनु उक्त गृहले अनुरोध समेत उल्लेख गरेको छ। तर आफूले ठग भनी पहिचान गरिसकेकाले आफू नफसेको भने उल्लेख गरेका छन् र नेपालमा चेतनाको कमी, अनभिज्ञता र आर्थिक प्रलोभनका कारण अनलाइन ठगी हुनेहरूको संख्या बढ्दो रहेको छ। दिनहुँ जसो गरी धेरै नेपालीहरू ठगिने गरेको नेपाल प्रहरीले समेत बताएको छ। दर्शकवृन्द, तपाईलाई पनि लटरी लागेको छ वा अन्य कुरामा पनि सम्झाइ बुझाइ गरी पैसा पठाउन कसैले बाध्य बनाएको छ वा म कौन बनेका करोडपतिबाट बोल्दैछु, यति पैसा तपाईले चिट्ठामा पाउनु भएको छ, तपाईले पाउन सक्नुहुनेछ भन्ने जस्तो कुराहरू आएमा तपाईहरूले सोझै सम्झिनु होला कि यो स्क्याम
स्क्याम हो। यो स्क्याम अहिले इन्टरनेटभरि चलिरहेको छ। नेपालका कयौं व्यक्तिहरू यसमा फसिसकेका छन्। तपाईलाई 25 लाखको लोटरी लाग्यो भन्दै केही व्यक्तिहरूको फोन आउने गर्छ। त्यो फोन आउने बित्तिकै तपाईले थाहा पाउनुस् कि यो स्क्याम हो। त्यसैले यस्ता कुराहरूमा लाग्ने नगरौँ र आफ्नो आइडी पासवर्ड यानि कि ब्याङ्क एकाउन्टको आइडी पासवर्ड पनि कसैलाई दिने नगर्नुहोला। दर्शकवृन्द, एउटा सोच्न नसकिने खबर आएको छ। दक्षिण अफ्रिकाबाट विमानको अघिल्लो पाङ्ग्रामा लुकेर नेदरल्यान्डसम्म पुगेका एक व्यक्ति जीवितै फेला परेका छन्। आइतबार दक्षिण अफ्रिकाको जोहान्सबर्गबाट उडेको कार्गोलक्सको मालवाहक विमानको नोज व्हीलमा लुकेर बसेका व्यक्ति नेदरल्यान्डको एम्स्टर्डम स्थित स्कोपल विमानस्थलमा ओर्ली लगत्तै पक्राउ परेका छन्। विमानको बाहिरी भागमा बसेर लामो यात्रा गर्दा पनि ती व्यक्ति जीवितै फेला पर्नुलाई पनि आश्चर्यजनक मानिएको छ। डच प्रहरी प्रवक्ता युवानाले समाचार एजेन्सी एपीएफसँग भनेकी छन्, विमानको नोज व्हील भएको भागमा जीवित फेला परेका उनलाई अस्पताल लगेको छ भने ती व्यक्ति जीवित हुनु आश्चर्यजनक हो। ती व्यक्तिको परिचय भने खुलिसकेको प्रहरीले जनाएको छ भने जोहान्सबर्गबाट एम्स्टर्डमसम्म पुग्ने सामान्यतया 11 घण्टा लाग्ने बताइन्छ भने विमानमाथि उड्दा अक्सिजनको कमी र चिसोले मानिसको मृत्यु हुनेमा ती व्यक्ति जीवित हुनु आश्चर्यजनक भएको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। दर्शकवृन्द, यो समाचार सुन्दा तपाईहरूलाई पनि अचम्म लागिरहेको होला, तर यो साँचो घटना हो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त चीनमा स्वास्थ्य उपचार गराएर आज स्वदेश फर्किँदैछन्। पूर्व सभामुख समेत रहेकी पत्नी उन्सरी घरतीका साथ आज बेलुकी चार्टर विमान मार्फत पुनः नेपाल आउन लागेको उनको पारिवारिक स्रोतले जनाएको छ। सुरुमा बैंकक र त्यसपछि चीनमा उपचार गराएका पुनले पूर्व स्वास्थ्य लाभ गरी स्वदेश फर्कन लागेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। नेता वर्षमान पुनको चीनको सेन्जोन स्थित थर्ड पिपल्स अस्पतालमा जन्डिसको उपचार भएको थियो भने वंशानुगत जन्डिसका बिरामी वर्षमान पुन जावलाखेल स्थित सुमेर अस्पतालमा उपचार सम्भव नभएपछि चिकित्सकको परामर्शमा गत 13 असोजमा थाइल्याण्डको राजधानी बैंकक गएका थिए भने बैंकक स्थित समित भेज अस्पतालमा 2 महिना उपचार गराउँदा समेत स्वास्थ्यमा सन्तोषजनक सुधार नभएपछि 10 मङ्सिरमा चीन लगेको थियो। विशेष गरी माओवादी नेता वर्षमान पुन चीनबाट चार्टर विमान मार्फत आज स्वदेश फर्किँदैछन्। सरकारले वार्षिक 6 लाख आमदानी नभएका नेपाली नागरिकहरूलाई भिजिट भिसामा जान रोक लगाएको छ। गृह मन्त्रालयले 8 बुँदे निर्देशन जारी गर्दै भिजिट भिसामा जान कम्तीमा पनि खाडी मुलुक बाहेक 2 देश भ्रमण गरेको हुनुपर्ने र वार्षिक 6 लाख आमदानी र त्यसको आधा अर्थात् 3 लाख खातामा रकम भएको हुनुपर्ने जनाएको छ भने आजबाट 18 देशमा भिजिट भिसामा जान रोक लगाउने निर्णय गरेको सरकारले यस्तो नियम ल्याएको हो। कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिएसँगै भिजिट भिसामा विदेश गएका नेपाली विभिन्न देशमा अलपत्र पर्न थालेका छन् र यसलाई मध्यनजर गर्दै रोक को मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले बताएका छन्। पछिल्लो समय भिजिट भिसामा विदेश गएका नेपालीहरू काम गरी बस्ने गरेका छन्। यसरी विदेशमा रहेका श्रमिकहरूलाई महामारीको समयमा अझ धेरै समस्या पर्ने गरेको छ। त्यसैले भिजिट भिसामा रोक लगाएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बिरामीको कुरुवा वा रेखदेखका लागि जाने 3 पुस्ताभित्रका परिवारका सदस्यहरूलाई पनि भिजिट भिसामा जान दिने भएको छ। तर त्यसका लागि भने नेपाली दूतावासले सिफारिस पत्र परराष्ट्र मन्त्रालयलाई प्राप्त भएपछि मात्र जान पाइनेछ भन्दै बताइएको छ। विशेष गरी भिजिट भिसामा जान वार्षिक 6 लाख आमदानी र खातामा 3 लाख अनिवार्य गरिएको छ। त्रिभुवन विश्वविद्यालयले मंगलबारबाट अनलाइन माध्यम पढाउने भएको छ। कोभिड-19 का कारण अनलाइनबाट पढाउने गरी त्रिवी कार्यकारी परिषदबाट निर्णय भएको त्रिवीले जनाएको छ भने त्रिवीले सबै क्याम्पसहरूलाई अनलाइनबाट पढाउने व्यवस्था गर्न आग्रह पनि गरेको छ। भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न नसक्ने अवस्थालाई मध्यनजर गर्दै 2078 माघ 11 गतेदेखि सबै सैद्धान्तिक कक्षा अनलाइनको माध्यमबाट सञ्चालन गर्ने त्रिवी कार्यकारी परिषदको निर्णय भएको र त्रिवीको विज्ञान तथा प्रविधि अध्ययन संस्थाले सोमबार जारी गरेको सूचनामा समेत उल्लेख गरिएको छ। दर्शकवृन्द, पठाउ राइडर प्रवीण राईले अनलाइन राइड लिएको समयमा अपहरण परेको पाइएको छ। राईलाई शनिबार राति काठमाडौँको कोटेश्वरबाट चढेका एक युवकले धापाखेल पुर्याएर लुटपाट गरेका थिए। मुखमा टेप र हातखुट्टामा डोरीले बाँधेर राईसँग भएको 8000 नगद र मोटरसाइकल लिएर भागेका सुमन तामाङ र मेनराज राईलाई प्रहरीले पक्राउ गरेको छ भने तामाङ कोटेश्वरबाट पठाउमा गएका थिए भने राईलाई धापखेलबाट बन्धक बनाउन सहयोग गरेको पाइएको प्रहरीले बताएको छ। राइडर प्रवीणले पनि अफलाइन राइड लिएको पाइएको पठाउ नेपालले बताएको छ। पठाउका अनुसार राईले घटना भएको दिन सामाखुसीबाट कोटेश्वरसम्म अन्तिम राइड लिएका थिए भने कोटेश्वरबाट घटनास्थल धापाखेल पुगेको कुनै पनि विवरण पठाउ एपमा उपलब्ध नभएको पठाउले जानकारी दिएको छ। विशेष गरी अपहरणमा परेका राइडर अफलाइन राइडमा थिए भन्दै पठाउ कम्पनीले भनेको छ।
माध्यमिक तहको शिक्षा पदमा 36,500 भन्दा बढी आवेदन परेको शिक्षक सेवा आयोगले जनाएको छ। 1,542 रिक्त शिक्षक पद पूर्तिका लागि खुला गरेको विज्ञापनमा 36,582 जनाले आवेदन दिएको आयोगले जनाएको छ भने माघ 8 गते मावि तहको शिक्षक पदको लागि आवेदन समयावधि तोकेको थियो। आयोगले गरेको माग अनुसार मावि तहका शिक्षक सेवाका लागि 1,44,381 जनाले लाइसेन्स लिएका छन् भने निमावि तहको पुस 7 गते खुलाबन्दीको दरबन्दी 87,000 भन्दा बढी र प्रावि तहमा आयोगले 98,000 बढीले आवेदन दिएका थिए। निमावि तहमा दोब्बर दस्तुर सहित 15 गतेसम्म आवेदन भर्न सकिने भएको छ भने प्राविका लागि यही 13 गतेसम्म नियमित 14 गतेदेखि 20 गतेसम्म दोब्बर शुल्क तिरेर फारम भर्न सकिनेछ भन्दै बताइएको छ। विशेष गरी मावि तहको 1550 रिक्त पदमा र 36,500 भन्दा बढीको आवेदन परेको छ भन्दै बताइएको छ। महानगरीय ट्राफिक प्रहरी माछाखाले फरक क्षमता भएका व्यक्तिहरूलाई सार्वजनिक सवारी साधनमा सहज पहुँच तथा सुविधाका लागि चढ्ने र ओह्राल्ने ठाउँ तोकिदिएको छ। महाशाखाले पहिलो चरणमा पुरानो बस पार्क यस्तो ठाउँ तोकेको हो। फरक क्षमता भएकाहरूको जीवन सहज बनाउन अझै यस्ता सवारी र अपाङ्गता मैत्री व्यवस्था थप्दै जाने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक उमेश राज जोशीले बताउनु भएको छ। महाशाखाले पुरानो बस पार्कमा फरक क्षमता भएका व्यक्तिहरूलाई मात्र चढाउने र ओह्राल्ने ठाउँ लेखिएको बोर्ड पनि राखिदिएको छ। ट्राफिक महाशाखाले सार्वजनिक सवारी साधनमा चालक सहचालक तथा यात्रुहरूलाई तोकिएको स्थानबाट मात्रै चढाउन र ओह्राल्न पनि अनुरोध गरेको छ। नेपाल प्रहरीले आफूखुसी कार्यालयको सम्पर्कमा नरहेका 13 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले गैर हाजिरी रहेका 2 जना प्रहरी हवलदार र 11 प्रहरी जवानलाई स्पष्टीकरण सहित सम्पर्कमा आउन आग्रह गर्दै सोमबार सार्वजनिक सूचनामा जारी गरेको छ। सम्पर्कमा नरहेकाहरूमा प्रहरी हवलदारमा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जमा दरबन्दी भएका दिपेन्द्र सिंह र सिन्धुपाल चोकको ठोकर्पा प्रहरी चौकीका मङ्गल सिंह कुमार रहेका छन्। सिंह मङ्सिर 19 गते र कुमार 8 गतेदेखि कार्यालयको सम्पर्कमा छैनन् भन्दै बताइएको छ। यसैगरी प्रहरी जवानहरू विक्रम महर, आसबहादुर गुरुङ, सुनिल चौधरी, शान्तिराम राई, आशिष शेर्पा, नगेन्द्र प्रसाद यादव, मनोज चौधरी, अमृतलाल खत्री, सुरेश कुमार द्वाल, मार्शल जुलम एसपी, दिल दीक्षित, राजकेशी पनि सम्पर्कमा छैनन् भन्दै बताइएको छ। आजको मितिबाट 7 दिनभित्र पनि सम्पर्कमा नआई उनीहरूलाई सेवाबाट हटाउने चेतावनी प्रहरी प्रधान कार्यालयले दिएको छ। विशेष गरी 13 जना प्रहरी सम्पर्कविहीन भएका छन् भने 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरिएको छ। कोरोना भाइरसको तेस्रो भेरिएन्टको फैलावटसँग हवाई यात्रुको संख्या गिरावट आउन थालेको छ। यससँगै वायुसेवा कम्पनीहरूले उडान संख्या र हवाई भाडा समेत धमाधम कटौती गरिरहेका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार यो साता उडान संख्यामा 10% सम्म कटौती भइसकेको छ। दैनिक 70 भन्दा माथि उडान गर्ने बुद्ध एयरले सोमबारका लागि 64 वटा उडान तालिका मात्र राखेको छ। यति एयरलाइन्सले समेत सोमबार 22 वटा मात्र उडानको तालिका राखेको छ भने सौर्य श्री एयरलाइन्स तथा गुण एयरलाइन्सले समेत साबिकको तुलनामा उडान संख्या कटौती गरेका छन्। यति एयरलाइन्सका प्रवक्ता सुरेन्द्र बर्तौलाका अनुसार अहिले आवश्यक यात्रामा निस्कनेहरूमाथि घर बाहिर निस्केका छन् र जसका कारण संख्या कम भएको हो भन्दै बताइएको छ। यसमा खास गरी घुमफिरको प्रयोजनमा निस्कने यात्रुको संख्या पनि घटेको छ। अर्कोतर्फ तराई भेगमा अत्याधिक कुहिरोका कारण उडान नै अवरुद्ध हुने क्रमका कारण समेत साबिकको तुलनामा यात्रु संख्या घटेको छ भन्दै बताइएको छ। विशेष गरी महामारीका कारण हवाई यात्रु घट्न थालेका छन् र उडान पनि कटौती भएका छन्। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। गए राति 12 बजेदेखि नै मौन अवधि सुरु भएको निर्वाचन आयोगले जनाएको छ। मौन अवधिको समयमा एसएमएस र सामाजिक सञ्जालबाट समेत उम्मेद्वारले भोट माग्न पाउने व्यवस्था नभएको जानकारी आयोगले दिएको छ। आयोगका अनुसार मौन अवधिको समयमा निर्वाचन प्रचार गर्न र मत माग्न पनि हुँदैन। उम्मेद्वार र राजनैतिक दलहरूको प्रचार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पनि रोक लगाइएको छ भने आयोगले निर्वाचनमा भाग लिने मतदाताहरूलाई मतदाता सूचीमा आफ्नो नाम भए पनि नभएको यकिन गर्न पनि अनुरोध गरेको छ। जसका लागि आयोगबाट जारी भएको मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रका आधारमा निर्माण मण्डलको अन्तिम मतदाता नामावली विवरणसँग क्रमशः भेरिफाई गर्न अनुरोध समेत गरिएको छ। सत्तारूढ सहित विभिन्न 8 विद्यार्थी संगठनहरूले विद्यार्थीहरूसँग मनपरी शुल्क लिने काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेज विराटनगरको सम्बन्धन खारेज गर्न माग गरेका छन्। नेविसंघ अनिराश्य ब्युरो अखिल क्रान्तिकारी सहित 8 विद्यार्थी संगठनहरूले संयुक्त वक्तव्य निकालेर कांग्रेस नेता सुनिल शर्मा सञ्चालक रहेका दुवै कलेजहरूको सम्बन्धन खारेज गर्न माग अघि बढाएका छन्। आइतबार बसेको संयुक्त विद्यार्थी संगठनहरूको बैठकपछि गैर कानुनी र गुण्डागर्दी शैलीमा विद्यार्थी लुट्ने काठमाडौँ मेडिकल कलेजमा तालाबन्दी गरिएको जानकारी पनि अनिराश्य ब्युरो अध्यक्ष सुरेश पराजुलीले जानकारी दिएका छन्।
छन्। MBBS, BDS र BNS का लागि विद्यार्थीहरूबाट गैर कानुनी र गुण्डागर्दी शैलीमा विभिन्न बहानामा अतिरिक्त शुल्क नलिने र चर्को मूल्यमा नियम विपरीत छात्रलाई अनिवार्य बनाउने निर्णय खारेज गर्न जोरदार माग गर्दछौँ भन्दै उनीहरूले भनेका छन्। विद्यार्थीहरूको जायज मागको सम्बन्धन र मेडिकल कलेजका विद्यार्थीहरूको सहज पठन पाठनको वातावरण नगरेसम्म काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजको भर्ना प्रक्रिया र पठन पाठन स्थगन गर्न पनि माग गर्दछौँ भन्दै विद्यार्थीहरूले बताएका छन्। काठमाडौँ विश्वविद्यालय मातहत रहेका मेडिकल कलेजले विद्यार्थीहरूबाट अवैध शुल्क असुल्दानी सरकार मुक्तदर्शक बनेको छ। काठमाडौँ स्थित काठमाडौँ मेडिकल कलेज र विराटनगर स्थित नोबेल मेडिकल कलेजलाई सरकारले कारबाहीको दायरामा ल्याउन नसक्दा विद्यार्थीहरू दैनिक आन्दोलनमा उत्रिरहेका छन्। ती मेडिकल कलेजले सरकारले तोकेको भन्दा 6 लाख रुपियाँ अतिरिक्त शुल्क लिँदै आएका छन् भने कलेज सञ्चालकले कानुन विपरीत अतिरिक्त शुल्क लिएको प्रश्न हुँदाहुँदै काठमाडौँ जिल्ला प्रशासन र मोरङ प्रहरीले छानबिन गर्दै आएको बताए तापनि पीडित विद्यार्थीले राहत पाउन पनि सकेका छैनन्। विशेष गरी सरकार निर्देशन दिन्छ, मेडिकल कलेजलाई मतलब नै छैन। कोरोना भाइरसको पछिल्लो नयाँ भेरिएन्ट ओमिक्रोनले गर्दा कोरोना महामारी चाँडै अन्त्य हुने बताइएको छ। विश्व स्वास्थ्य संगठन WHO का युरोपीय क्षेत्रीय निर्देशकले ह्यान्स क्रुगले कोरोना महामारीलाई यस ओमिक्रोन भेरिएन्टले नयाँ चरणमा लगेको र चाँडै नै यो महामारी अन्त्य हुने विश्वास व्यक्त गरेका हुन्। उनले भनेका छन्, ओमिक्रोन भेरिएन्टले युरोपलाई महामारी अन्त्यतर्फको खेलतर्फ लाग्दैछ। यद्यपि आगामी मार्च महिनासम्म ओमिक्रोनबाट युरोपका 60% जनता संक्रमित हुने समेत उनको भनाइरहेको थियो। यसपछि महामारी साम्य हुन सक्ने उनले विश्वास व्यक्त गरेका छन्। उनले पछिल्लो समय कोरोना विरुद्धको खोपका कारण विश्वव्यापी रूपमा मानिसहरूको रोग प्रतिरोधात्मक क्षमता बढेको र भाइरस कमजोर हुँदै गएको महामारीको अन्त्यको चरणमा पुगेको समेत बताएका छन् र यसै साल सन् 2022 को अन्त्यसम्म महामारी शान्त हुन सक्ने उहाँको भनाइरहेको थियो। यसैगरी अमेरिकाका वरिष्ठ वैज्ञानिक एन्थोनी फाउसीले पनि पछिल्लो समय कोरोना संक्रमण दर घट्दो क्रममा रहेको भन्दै अब कोरोना महामारी विश्वभर घट्दै जाने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली टोलीसँग 2 मैत्रीपूर्ण फुटबलका लागि अफ्रिकी राष्ट्र मसिस फुटबल टोली आज नेपाल आइपुग्ने भएको छ। मसिसको राष्ट्रिय टोली आज बिहान 11:15 बजे नेपाल आएको नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले माघ 15 र 18 गते दशरथ रङ्गशालामा मसिससँग 2 खेल खेल्नेछ भने खेलका लागि नेपाली टोली अहिले बन्द प्रशिक्षणमा रहेको छ। गत असोजमा मालदेशमा सम्पन्न साफ च्याम्पियनशिपको उपविजेता नेपालले त्यसैता कुनै पनि अन्तर्राष्ट्रिय खेल खेलेका छैनन्। त्यस्तै नेपालले सेप्टेम्बरमा भारतसँग 2 मैत्रीपूर्ण खेल मरिसँग पहिलो पटक घरेलु मैदानमा खेल्न लागेको हो। फिफाको आधिकारिक मान्यता पाएको खेलमा मरिसस नेपालको पहिलो अफ्रिकी प्रतिद्वन्दी हो भन्दै बताइएको छ भने फिफाको पहिलो वरियतामा नेपाल 169औं स्थानमा छ भने मरिसस नेपाल भन्दा 3 स्थान तल 172औं स्थानमा रहेको छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले संविधानको छिद्र खोजेर स्थानीय तहको चुनाव टार्न वा सार्न नहुने बताएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले भनेका छन्, जब अदालतमा स्थानीय तह निर्वाचन ऐनमा सम्बन्धमा प्रवेश नै पाएको छैन भने पहिले नै हामीले कानुन संविधानसँग बाजियो भनेर कसरी भन्न सक्छौं। संविधानको छिद्र खोजेर स्थानीय तहको चुनाव टार्ने प्रयास नहोस् भन्दै उनले बताएका छन्। उनले संविधानको व्याख्या र कानुन तर्जुमा संविधान अनुकूल भयो भएन भन्ने सर्वोच्च अदालतले गर्ने बताएका छन् र उनले भनेका छन्, संविधान लेख्ने संसदले हो, कानुन तर्जुमा गर्ने पनि संसदले हो। संविधानको व्याख्या र कानुन तर्जुमा संविधान अनुकूल भए नभयो भन्ने सर्वोच्च अदालतले हो भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी संविधानको छिद्र खोजेर स्थानीय तहको चुनाव सार्ने प्रयास नहोस् भन्दै खिमलाल देवकोटाले भनेका छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थाले शैक्षिक सत्र 2078-69 को स्नातक तह बीईआरबी आर्क कार्यक्रममा भर्ना खुला गरेको छ। त्रिवीले 5 आंगिक क्याम्पसहरू र 10 सम्बन्धन प्राप्त कलेजहरूको लागि आवेदन माग गरेको छ। संस्थाले सूचना जारी गर्दै प्राप्त आवेदनहरूको आधारमा कम्प्युटर विधि मार्फत सञ्चालन गरिने प्रवेश परीक्षामा फागुन 8 गतेदेखि इन्जिनियरिङ अध्ययन संस्थान सूचना तथा सञ्चार प्रविधि केन्द्र पुल्चोकमा सञ्चालन गरिने समेत उल्लेख गरिएको छ। संस्थाले सिभिल इन्जिनियरिङ, इलेक्ट्रोनिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स लगायतका 12वटा कार्यक्रमका लागि आवेदन माग गरेको हो। इच्छुक विद्यार्थीले माघ 13 गते बिहान 10 बजेदेखि 27 गते साँझ 5 गतेसम्म आवेदन दिन सक्नेछन् भन्दै बताइएको छ। विशेष गरी इन्जिनियरिङको स्नातक तहमा भर्ना खुलेको छ। लुम्बिनी प्रदेशमा कोरोना संक्रमण दर करिब 60% पुगेको छ। प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 100 जनाको परीक्षण गर्दा करिब 60 जनामा कोरोना संक्रमण पुष्टि हुने गरेको छ। अहिले प्रदेशमा परीक्षण भएका करिब 60% मा कोरोना पोजिटिभ देखिने गरेको छ। स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले भनेका छन्, पुस 10 मात्रै प्रदेशमा 5528 जना सक्रिय संक्रमित थपिएका छन्। संक्रमित मध्ये 5036 जना होम आइसोलेसनमा, 50 जना संस्थागत आइसोलेसनमा, 33 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत
भएको डाक्टर देवकोटाले जानकारी दिएका छन्। संक्रमण दर भए तापनि अस्पतालमा भर्ना हुने दर भने पहिलेको तुलनामा धेरै कम रहेको र पुस 10 यता प्रदेशमा 11 जनाको मृत्यु भएको समेत देवकोटाले बताउनु भएको छ। विशेष गरी लुम्बिनीमा कोरोना संक्रमण दर 60% भन्दा माथि पुगेको बताइएको छ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि यसको रोकथाम र नियन्त्रण गर्न सरकारले कडाई गरेको छ। सार्वजनिक स्थानमा खोप कार्ड र मास्क अनिवार्य गर्न निर्देशन दिएको छ भने सामाजिक दूरी कायम गर्न लागेको बताइएको छ। काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका सवारी साधनमा जोरबुजोर प्रणाली लागू गरिएको छ। तर यही सञ्चालन भएका सार्वजनिक सवारी साधनका सञ्चालकहरूले भने सरकारको निर्देशनको उल्लङ्घन गरिरहेका छन्। उनीहरूले मास्क लगाएको देखिँदैन, लगाइहाले पनि सही तरिकाले लगाउने कमै हुन्छन्। जोरबुजोर प्रणाली लागू गरेसँगै सार्वजनिक सवारी साधनमा यात्रुको चाप बढ्ने गरेको अहिलेको अवस्थामा सञ्चालकहरूले नै मास्क नलगाउँदा संक्रमण रोकिएला भनेर कसरी विश्वास गर्न सकिएला, यसतर्फ सम्बन्धित निकायको ध्यान हुन जरुरी छ भन्दै बताइएको छ। यदि तपाईहरू पनि सवारीमा चढ्दै हुनुहुन्छ भने ख्याल गर्ने गर्नुहोला, सञ्चालकले मास्क सही तरिकाले लगाएका हुँदैनन्। नेकपा एमाले संसदीय दल गण्डकी प्रदेश सभाले त्यहाँका मुख्यमन्त्री कृष्ण प्रसाद पोखरेल नेपालीलाई 20 बुँदे ज्ञापन पत्र सोमबार बुझाएको छ। दलका प्रमुख सचेतक मायानाथ अधिकारीले मुख्यमन्त्री पोखरेलको कार्यकक्षमा पुगेर 20 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। पोखरेल नेतृत्वको सरकार नै 9 महिना पुगिसक्दा पनि सरकार उल्टो बाटोमा हिँडेको आरोप एमालेले लगाएको छ। गण्डकी प्रदेश सरकारले निर्माण गरेको प्रथम पञ्चवर्षीय योजना सबैको साझा योजना हो भने यही योजनाबाट टेकेर नै हामी दिगो विकासका लक्ष्य पनि हासिल गर्न सक्छौं। तर वर्तमान सरकारले विगतमा निर्धारण गरिएका योजना र विकासका लक्ष्यहरूलाई कटौती गरेर नयाँ अझै गैर बजेटका योजनाहरूमा रकम अन्तरण गरिरहेको बताएको छ भने एमालेले भनेको छ गण्डकी सरकारको यस्ता रवैयाले यस प्रदेशका जनताको विकासको अपेक्षामा ठूलो कुठाराघात भएको छ। राजनीतिक पूर्वाग्रहका साथ विकास आयोजनाहरूलाई पनि हेर्नु र विकासका कामलाई ढिला गर्नु लोकतान्त्रिक चरित्र होइन, यसले विकासमा समन्वयिकता प्रदान गर्दैन भन्दै बताइएको छ। विशेष गरी मुख्यमन्त्रीलाई एमालेले पत्र काट्दै विकास बजेट काटेर प्रदेश सरकार उल्टोतिर हिँड्यो भन्दै बताएको छ। दर्शकवृन्द, त्यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।